हेलो साथीहरु, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। त आज म बताउन गइरहेछु तपाई आफ्नो एउटा YouTube च्यानल कसरी खोलेर अनि अर्न गर्न सक्नुहुन्छ, त्योबाट पैसा बनाउन सक्नुहुन्छ। त्यो आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। त्यो भिडियोलाई हेरेर अन्तसम्म साथ दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आफ्नो YouTube एप्लिकेसन खोलिहाल्नु होला। यहाँ हेर्न सक्नुहुन्छ YouTube एप्लिकेसन। त्यो खोलिहाल्नु होला। YouTube एप्लिकेसन खोलेपछि यहाँबाट हेर्न सक्नुहुन्छ प्लस वाला आइकन छ। YouTube को लोगो छ यहाँ। YouTube को मेन लोगो छ यहाँ हेर्न सक्नुहुन्छ। त्यो लोगोमा क्लिक गर्नु होला अनि यहाँबाट तपाईले सुरुमा हेराइदिन्छ तपाईको फोनमा जुन जीमेल आइडी लगइन भएको रहन्छ पहिलादेखि त्यो सबै हेराइदिन्छ। अनि यो प्लस वाला आइकनमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले रिडाइरेक्ट गरिदिन्छ त्यो जीमेल को एप्लिकेसनमा। अनि जीमेल बनाउनको लागि तपाई रेडी हुनुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ जीमेल बनाउनको लागि यहाँबाट क्रिएट एकाउन्टमा क्लिक गर्नु होला अनि त्यो फर माइसेल्फ गर्नु होला अनि फर्स्ट नेम दिनु होला तपाईको। मैले अहिले च्यानलको लागि बनाइरहेको छु त्यसले म यहाँ टेक्निकल च्यानल बनाउन चाहन्छु त्यसले म टेक्निकल नाम दिइरहेको छु, टेक्निकल सिकन्दर। म आफ्नै नाम दिइरहेको छु, यहाँ दिनु होला टेक्निकल सिकन्दर। अनि तपाई आफ्नो डेट अफ बर्थ हेर्न सक्नुहुन्छ। अलरेडी तपाईलाई सजेसन पनि दिइसकेको छ। तपाई त्यो चाहनु हुँदैन त यहाँबाट क्रिएट अनि इमेल पनि गर्न सक्नुहुन्छ। म यहाँबाट डाइरेक्ट लिइहाल्छु यहाँ अनि नेक्स्ट गरिदिनु होला। अनि पासवर्ड भनेको छ स्ट्रङ पासवर्ड भनेको छ बनाउनको लागि स्ट्रङ पासवर्ड आफ्नो अनुसार बनाइहाल्नु होला। अनि नम्बर तपाईले भन्छ नम्बर एड गर्नको लागि तपाई नम्बर एड गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ किनकि एकछिनमा तपाई अलरेडी त्यो इम्पोर्टेन्ट सेटिङ गर्नुहुन्छ त्यतिबेला नम्बर हामीलाई एउटा चाहिन्छ। त्यो नम्बर हामी एड गर्छौं। यहाँबाट स्किप गर्दिनु अनि नेक्स्ट गरिदिनु अनि यहाँबाट एग्री गरिदिनु। यो जीमेल खोलिसकेको छ हेर्न सक्नुहुन्छ। यहाँबाट फेरि जानु होला यो आइकनमा क्लिक गर्नु होला अनि यहाँबाट हेर्न सक्नुहुन्छ यो च्यानल भनेर आइरहेको छ त्यसमा क्लिक गर्नु होला। च्यानलमा सिम्पली क्लिक गरिदिनु होला। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईको एउटा YouTube च्यानल क्रिएट भइसकेको छ सक्सेसफुली। तर अहिले तपाई यो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ एक भ्युज पनि आउँदैन, केही काम छैन। त यहाँबाट तपाई यहाँ हेर्न सक्नुहुन्छ तर केही कस्तो पनि हेराइरहेको छैन, कुनै न केही लागेको छ, लोगो लागेको छैन, केही लागेको छैन, डिस्क्रिप्सन छ, केही छैन। तपाई कसरी गर्न सक्नुहुन्छ म यो भिडियोमा त्यही अब इम्पोर्टेन्ट सेटिङ बताउन गइरहेछु त्यही गर्नुपर्छ। यहाँबाट म पहिला हेराइदिइरहेको छु तपाईले त्यो यो प्लस वाला पेन्सिलको आइकनमा क्लिक गर्नु होला। गरेपछि यहाँबाट हेर्न सक्नुहुन्छ च्यानलको नाम। च्यानलको नाम के दिन सक्नुहुन्छ म सुरु तपाईको जीमेल तपाई जुन नामले च्यानल आफ्नो खोल्न चाहनुहुन्छ त्यो यहाँ शो गर्छ। त्यही म टेक्निकल सिकन्दरको नाममा अहिले च्यानल खोल्न चाहनुहुन्छ त्यही छ अनि अलरेडी हालाएको छ नि त्यसैले म चेन्ज गर्दैन। अनि यहाँ हेर्न सक्नुहुन्छ 2 विकमा तपाई 2 चोटी मात्रै चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो YouTube च्यानलको नाम साफ लेखेको छ त्यसैले यसलाई ध्यानपूर्वक दिएर भर्नु होला। यहाँबाट म सेभ गरिदिइरहेको छु अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन ह्यान्डल यसलाई भन्छ साथीहरु जुन तपाई कमेन्ट गर्दा शो गर्छ त्यहाँ हेर्न सक्नुहुन्छ साइडमा कमेन्ट गर्दा शो गर्छ त्यसलाई भन्छ ह्यान्डल। त्यसले त्यो अलरेडी मेरो पहिलादेखि सेट छ त्यसले म त्यसलाई केही गर्दिन। च्यानलको URL त्यस्तै छाड्दिनु होला। अनि यहाँ एउटा डिस्क्रिप्सन यहाँ हेर्न सक्नुहुन्छ यसलाई भन्छ डिस्क्रिप्सन। जुन तपाई सुरुमा जानुहुन्छ YouTube च्यानलमा त्यो शो गर्छ त्यसलाई भन्छ डिस्क्रिप्सन। त म यहाँ लेखिदिइरहेको छु सिम्पलीमा। तपाईले ठुलो वाला लेख्नुहुन्छ त हेरेर पनि लेख्न सक्नुहुन्छ न त अहिले त च्याट जीपीटी आइसकेको छ ध्यान दिनु होला कमान्ड अनि डाइरेक्ट आइहाल्छ। यहाँ प्रोफाइलमा क्लिक गर्नु होला टी लेखेको छ त्यहाँ अनि यहाँबाट लोगो तपाई आफ्नो च्यानलको लागि दिन सक्नुहुन्छ। म अहिलेको लागि केही छैन त म आफ्नो लोगो बनाएको छैन त्यसले म आफ्नो प्रोफाइल पिक्चर नै हाल्छु अहिलेको लागि। यहाँबाट सिलेक्ट गरिहाल्नु होला अनि त्यो अहिले तपाईले ब्यानर बनाउनु भएको छैन त अहिले छाड्दिनु होला त्यो नसेट गर्नु होला। त्यति गरेपछि तपाईको YouTube को काम त सकिसक्यो। YouTube मा हेर्न सक्नुहुन्छ जति भएको हुन्छ त्यति मैले गरिदिसके तपाई
अहिले तपाईँ यो च्यानलमा काम गर्नुहुन्छ त भ्युज आउँदैन, यसले त्यो मेन समस्या छ। त्यसको लागि अब इम्पोर्टेन्ट सेटिङ हुन्छ केही, त्यसपछि तपाईँको युट्युब च्यानलमा भ्युज आउँछ, त्यो मेन क्रोममा हुन्छ। अनि त्यो गएर स्टार्ट गर्नु, त्यसपछि तपाईँ अब जानु होला आफ्नो क्रोममा। अनि क्रोममा गएपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सर्च गर्नु होला ध्यान दिएर studio.youtube.com अनि कन्टिन्यू विथ स्टुडियोमा क्लिक गर्नु होला। अनि यहाँबाट डेस्कटप साइटलाई इनेबल गरिदिनु होला। हेर्न सक्नुहुन्छ studio.youtube.com लेखेर सर्च गर्नुहुन्छ क्रोममा आएर यहाँबाट यो साइट तपाईँले खोलिहाल्छ। तपाईँ अटोमेटिक तपाईँको च्यानलमा गइहाल्छ। यदि तपाईँले अर्को च्यानलमा जानुभयो त यहाँबाट आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। अनि यहाँबाट स्विच एकाउन्ट भन्ने छ, त्योमा क्लिक गर्नु होला। यहाँबाट तपाईँको च्यानलहरू हेराइदिन्छ, त्यहाँबाट तपाईँ स्विच गर्न सक्नुहुन्छ। जुन च्यानल अहिले बनाउनु भएछ त्योमा क्लिक गर्नु होला। अनि तपाईँलाई यस्तो इन्टरफेस सेम हेराउनेछ। तब यहीँमा रहनेछ तपाईँको युट्युब च्यानलको मेन इम्पोर्टेन्ट सेटिङ। यहाँबाट तपाईँले केही मिस्टेक गर्नुभयो भने तपाईँको च्यानलमा भ्युज आउँदैन, अनि तपाईँको भिडियो जहाँमा भ्युज आउँदैन, अनि सब्सक्राइबर पनि बढ्दैन, तपाईँ युट्युबमा काम पनि गर्नु हुँदैन। त्यसैले यहाँबाट ध्यान दिएर भिडियोलाई हेर्नु होला। यहाँ सबभन्दा पहिले यहाँ हेर्न सक्नुहुन्छ एउटा सेटिङ रहेको छ, यहाँ तल गएर सेटिङ, यहाँ हेर्न सक्नुहुन्छ सेटिङ। यो सेटिङमा क्लिक गर्नु होला सबभन्दा पहिला। अनि क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला जानु होला च्यानलमा। च्यानलमा गएपछि सबभन्दा पहिला इम्पोर्टेन्ट सेटिङ अन गर्नको लागि यहाँ जानु होला फ्युचर एलिजिबिलिटी। अनि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टको इनेबल अलरेडी छ, अनि सेकेन्डको यहाँ पढ्न सक्नुहुन्छ। तपाईँ 15 मिनटभन्दा लङ भिडियो बनाउन चाहनुहुन्छ, कस्टमाइज यहाँ थम्बनेल यसलाई भनिन्छ साथीहरू। यो कस्टमाइज थम्बनेल अनि लाइभ स्ट्रिम गर्नको लागि सबैको लागि तपाईँले पहिला भेरिफाई गर्नुपर्छ तपाईँको युट्युब नम्बर, त्यो युट्युब च्यानललाई। त्यसको लागि भेरिफाई गर्नको लागि यहाँ भेरिफाईमा क्लिक गर्नु होला। अनि हेर्न सक्नुहुन्छ यहाँ नम्बर सोधिरहेछ, तपाईँको कुन देशबाट त्यो युट्युब च्यानल बनाउनु रहेछ त्यहाँ सिलेक्ट गर्नु होला तपाईँको कन्ट्री। अनि तपाईँको फोन नम्बर दिनु होला। म नेपालबाट बनाइरहेको छु, त्यसले म आफ्नो फोन नम्बर दिइरहेको छु। नेपालको तपाईँ पनि दिनु होला। त्यसपछि यहाँबाट गेट कोड गरिदिनु होला। यहाँबाट तपाईँलाई कोड आउँछ, त्यो कोड दिनु होला। यहाँबाट हेर्न सक्नुहुन्छ पेस्ट गरिदिनु अनि सबमिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँको फोन नम्बर भेरिफाई भइसकेछ। अब तपाईँ कस्टमाइज थम्बनेल पनि लगाउन सक्नुहुन्छ, अनि त्यो लाइभ स्ट्रिम पनि गर्न सक्नुहुन्छ। तपाईँको एउटा सेटिङ कम्प्लिट भइसकेछ। यति गरेपछि तपाईँ जानु होला, फेरि जानु होला क्रोम ब्राउजरमा। अनि एउटा इम्पोर्टेन्ट सेटिङ कम्प्लिट भइसकेछ। त अब अर्को सेटिङ अन गर्नको लागि तपाईँले सबै सेटिङ इम्पोर्टेन्ट गर्नुपर्छ अन। त्यसपछि मात्रै तपाईँको युट्युब च्यानलमा भ्युज आउनेछ, अनि तपाईँको सब्सक्राइबरहरू बढ्नेछ। त्यसको लागि फेरि जानु होला त्यही सेटिङमा। हेर्न सक्नुहुन्छ सेकेन्डवाला अप्सन तपाईँको इनेबल भइसकेछ अब। अनि तपाईँको एउटा इम्पोर्टेन्ट सेटिङ भइसकेछ। अनि अर्को त्योभन्दा बढी इम्पोर्टेन्ट सेटिङ यहाँ रहेको छ एडभान्स सेटिङमा, त्योमा जानु होला। अनि तपाईँले यहाँबाट सिलेक्ट गर्नु होला यो च्यानल बनाउनु भइरहेछ त्यो कसको लागि बनाउनु भइरहेछ। यहाँबाट तपाईँ यदि बच्चाहरूको लागि बनाउनु भइरहेछ त यहाँबाट एस गर्नु होला किड्सको लागि। त्यो ध्यान दिएर साथीहरू तपाईँले बच्चाहरूको लागि बनाउनु हुँदैन तपाईँको, अनि एस गरिदिनुहुन्छ। तपाईँको च्यानलको भिडियो सानो बच्चाहरूलाई रेकमेन्ड गर्छ, त्योहरू क्लिकै गर्दैन, तपाईँको केही भ्युजै आउँदैन भिडियोमा। त्यसैले यहाँ ध्यान दिएर नो गरेर तपाईँ नेक्स्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाईँले सेभ गरिदिनु होला। त्यति नो गरे फेरि जानु होला तपाईँ सेटिङमा। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको कुन देशको बाट त्यो युट्युब भिडियो बनाउनुहुन्छ
त्यो ध्यान दिएर तपाईँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला, किनकि तपाईँले यो सिलेक्ट गर्नु हुँदैन। तपाईँको भिडियो जहाँ त्यहाँ रेकमेन्ड गर्छ, जुन देशमा गए पनि रेकमेन्ड गरिदिन्छ अनि त्यो हिसाबले तपाईँको युट्युब च्यानलमा भ्युज पनि आउँदैन। त्यसले यहाँबाट तपाईँ आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला, तब तपाईँको च्यानलमा भ्युज आउँछ। यहाँबाट म हालिरहेको छु आफ्नो कन्ट्री, यहाँबाट मैले नेपाल हालेँ। नेपाल हालेँ अनि सेभ गर, यहाँबाट नेपाल हालेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ किवर्ड लेखेको छ। यो मेनली तपाईँको च्यानलको सो गर्नको लागि फर्स्टमा तपाईँको नाम लेख्दा सर्च गर्दा आउँछ नि, त्यही सो गर्नको लागि सबभन्दा पहिला तपाईँ आफ्नो च्यानलको नाम दिइहाल्नु होला। यहाँ त्यो तपाईँको च्यानलको सर्चिङमा ल्याउनको लागि धेरै नै हेल्प गर्छ, त्यसले तपाईँ भर दिनु होला। यहाँबाट अनि यहाँबाट तपाईँको च्यानलको सेभ गरिदिनु होला। यो तपाईँको बेसिकली तपाईँको च्यानलको सर्चिङमा काम आउँछ, धेरै नै हेल्प गर्छ। सेभ गरेपछि यहाँबाट फेरि जानु होला सेटिङमा। सेटिङमा गएपछि यहाँ च्यानलमा जानु होला। यहाँबाट तपाईँको च्यानलमा जुन चाहिँ इम्पोर्टेन्ट सेटिङ रहेको छ त्यो सबै मैले तपाईँलाई इनेबल गरेर अनि त्यो गरेर हेराइदिएँ सबै। अनि अपलोड डिफल्टमा जानु होला अनि यहाँबाट जानु होला एडभान्स सेटिङ। अनि यहाँबाट तपाईँले क्याटेगोरी चुज गर्नुपर्छ। तपाईँको क्याटेगोरी मेनली भन्छ जुन टाइपको तपाईँ भिडियो बनाउनुहुन्छ त्यही टाइपको। म टेक्निकल अहिले सिलेक्ट गरेको छु, त्यसले म यहाँ हेर्न सक्नुहुन्छ एउटा साइन्स एन्ड टेक्नोलोजी, त्यहाँ क्लिक गरिदिइरहेको छु। तपाईँको एजुकेसन टाइपको छ भने एजुकेसन सिलेक्ट गर्नु होला, जुन टाइपको छ त्यो सिलेक्ट गर्नु होला। इफ तपाईँले अर्को टाइपको सिलेक्ट गर्नुहुन्छ त्यो पनि हुन्छ, त त्यो कन्डिसनमा तर तपाईँको च्यानलमा भ्युज आउँदैन, किनकि तपाईँले जुन सिलेक्ट गर्नुहुन्छ त्यस्तै टाइपको युजरहरूको लागि तपाईँको च्यानल रिकमेन्ड हुन्छ, त्यहाँ सजेसनहरूमा भिडियोहरू आउँदै रहन्छ। त्यसलाई तपाईँले ध्यान दिएर क्याटेगोरी जुन टाइपको छ त्यही टाइपको दिनु होला अनि सेभ गरिदिनु होला। यति गरेपछि तपाईँको युट्युब मेन सेटिङहरू बनिसकेको छ। त्यसपछि तपाईँ अब जानु होला, यहाँबाट आइकनमा क्लिक गर्नु होला, तपाईँको च्यानलको यो च्यानलमा जानु होला। यति सबै गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको च्यानलको ड्यासबोर्ड खुलिसकेको छ। यहाँबाट गो टु एनालिटिक्समा गएर तपाईँ हेर्न सक्नुहुन्छ अब महिनामा कति भ्युज आइरहेछ, के आइरहेछ। यहाँ अहिले केही अपलोड गरेको छैन, त्यसले के हेराइरहेको छैन। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको के कस्तो च्यानलको कन्डिसनले के छ। यहाँबाट तपाईँले सबै थोकेर आइदिन्छ, कति भ्युज भयो के भयो यहाँबाट हेरिरहेछ। यसरी गरेर तपाईँले आफ्नो भिडियोको सबै थोकेर आइदिन्छ। यति गरेपछि साथीहरू तपाईँको युट्युब च्यानल एउटा कम्प्लिट बनिसकेको छ। अनि तपाईँ